पछिल्ला दिनमा टिकटकबाट चर्चामा आएको जोडी हो नेपाली 19 वर्षीय ठिटो आयुष सिंह ठकुरी र पाकिस्तानकी 22 वर्षीय युवती अलिजा जमालीको जोडी। लामो समयको प्रेम पश्चात अलिजा आफ्ना प्रेमी र उनको परिवारलाई भेट्न नेपाल आएका छन्। भौगोलिक दूरी टाढा रहे तापनि हरेक दिन सामाजिक सञ्जालका माध्यमबाट यो जोडीले धेरै समय कुराकानी, टिकटक लाइभ र भिडियो च्याटमा नै समय बिताइरहेका बेला अलिजा र आयुषले लाइभमा नै इन्गेजमेन्ट गरेको दृश्यको साक्षी उनका सारा फ्यानहरू छन्। आयुष र अलिजा जमाली टिकटक लाइभमा उनीहरू मात्रै आउँदैनन्, एकअर्काको परिवार पनि सँगै आएर बोल्छन्। एउटै परिवार जसरी बोल्छन्। आयुष हिन्दू समुदायका युवा हुन् भने अलिजा मुस्लिम समुदायकी युवती हुन्। तर पनि उनीहरूलाई फरक धर्मले टाढा पारेको छैन, बरु नजिक बनाएको छ। हातमा आकर्षक बुट्टाहरू बनाउने काम गर्छिन् अलिजा। उनी 12 वर्षदेखि दुबईमा बस्दै आएकी छन्। उनका बुबा आमा, एक भाइ र एक बहिनी छन्। उनी ब्याचलर पढ्छिन्। उनी मुस्लिम समुदायकी भए तापनि नेपाली बोल्न सक्छिन्। उनलाई नेपाली सिकाउने काम उनका प्रेमी आयुषले गरेका हुन्। उनीहरू आफ्नो माया र रोमान्टिक जिन्दगीका विषयमा अङ्ग्रेजीमा, हिन्दीमा र नेपालीमा माया प्रेमका कुरा गर्छन्, जुन दृश्य तपाईँहरूले लाइभमा नै देखिसक्नु भएको छ, हेरिरहनु भएको छ। आयुष र अलिजाको टिकटक लाइभमा 50,000 भन्दा बढी दर्शक एकसाथ लाइभ जोडिन्छन्। प्रेमिल कुराकानी मजाले सुनेर बस्छन्। दुवैजना टिकटकमा खुलेर कुरा गर्छन्, बिहेका कुरा गर्छन्, खेल्छन्, प्रश्नहरू सोध्छन्। अलिजा जानी नजानी नेपाली बोल्दा रमाइलो लाग्ने प्रसङ्ग नेपाली फ्यानहरूले नै गरेको कुरा अलिजाले सुनाउँदा झनै रोमान्टिक सुनिन्छ। लाखौँ फ्यान कमाएको यो जोडी नेपालमा एकसाथ काठमाडौँमा बसेर लाइभ गरिरहँदा अचानक यो जोडी पोखरा पुग्छ। पोखरामा यो जोडी अलिजाको परिवारसहित पुगेर निकै रमाइलो गरिरहेका दृश्यहरू उनीहरूले ब्लग बनाएर टिकटकबाट र लाइभबाट एकपछि अर्को गर्दै देखाइरहेका छन्। पोखरामा पनि रोमान्टिक बनेको यो जोडी बेला बेलामा प्रेमी प्रेमिका जस्तै लाग्छन्। तर उनीहरू कति बेला प्रेमी प्रेमिका बन्छन् त कति बेला झगडा गरिरहेका हुन्छन्। अलिजाका लवज सुन्न, पोखराका दृश्य र पोखराको अलिजाको लवज सुन्न पनि दर्शकहरू लालायित छन्। उनका फ्यान लालायित छन्। अलिजाले नेपाली बोल्न आयुषबाटै सिक्छिन्। एकसाथ अघि मात्रै समुद्र पारी रहेको जोडी अहिले पोखरामा एकसाथ स्विमिङ पुलमा देखा पर्दा दर्शकहरूले विभिन्न कमेन्टहरू गरिरहेका हुन्छन्। स्विमिङ पुलमा अलिजाका दाई र बहिनीहरू देखिन्छन् भने अलिजा भने भिडियो खिच्नमा मस्त देखिन्छन्। तर उनका प्रेमी आयुष भने स्विमिङ पुलमा वारी र पारी गरिरहेको दृश्य अलिजाले मजाले खिचिरहेकी हुन्छन्। पोखरामा यो जोडीले रमाइलो गरिरहेका विभिन्न भिडियो दृश्यहरू एकपछि अर्को गर्दै अपलोड गरिरहेका छन्। पाकिस्तानकी युवती भए पनि अलिजाले नेपाली गीतमा विभिन्न टिकटक भिडियोहरू बनाउँदै आएकी छन्, जुन दृश्य उनले पोखरामा पनि दोहोऱ्याएकी छन्। कालो चस्मा लाऊ भन्छ, पिरती लाउने आऊ भन्छ भन्दै भिडियोहरू बनाइरहेकी छन्। तिमीसँगै जिउने भन्दै बालुवामा उनले नेपाल कोरेमी पनि छन्। लाइभ भिडियोमा नै अलिजाले नेपाल र नेपालीलाई माया दर्शाइरहेकी हुन्छन्। युवा पुस्ताले मानेको यो चखेबाको जोडी भ्युज र गिफ्टकै लागि मात्रै छ या उनीहरू प्रेम सम्बन्धलाई सार्थक बनाउँदै उनीहरूले विवाह नै गर्छन् त्यो भने भविष्यले नै देखाउनेछ। विवाहपछि अलिजा नेपालमै बस्छिन् या अलिजासँगै आयुष दुबई जान्छन् त्यो भने समयले देखाउला।